सभामुख महोदय, आज सम्माननीय राष्ट्रपतिज्यूले संयुक्त सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम जो नेपाल सरकारको त्यस विषयमा छलफलमा भाग लिनको निम्ति सभामुख महोदयको अनुमतिले म यहाँ उपस्थित भएको छु। सर्वप्रथम प्रतिकूल स्वास्थ्य अवस्थाको बावजुद पनि यस सम्मानित सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई म धन्यवाद भन्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हिजो हाम्रो पार्टीका अध्यक्ष र संसदीय दलका नेता माननीय केपी शर्मा ओलीज्यूले यो नीति कार्यक्रमको सविस्तार पार्टीको तर्फबाट आफ्ना धारणाहरू प्रस्तुत गर्नुभएको छ। म हाम्रो दलका नेताले प्रस्तुत गर्नुभएका अवधारणाहरूलाई समर्थन गर्दै केही विषयवस्तुहरूमा यो सदन मार्फत सम्मानित सभामुख मार्फत नेपाल सरकारको र विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, आज मेरा केही प्रश्न नेपाली काङ्ग्रेसहरूप्रति छ। पहिलो, यो सम्बोधनको पहिलो नम्बर बुदामा हाम्रो असहमति छ सभामुख महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिरहेको छैन। एकजना अमेरिकी विद्वान फ्रान्सिस फुकुयामाले 1993 एउटा महत्त्वपूर्ण आर्टिकल पुस्तक लेख्नुभएको थियो, द एन्ड अफ हिस्ट्री। त्यति बेला सोभियत युनियन ढलिराखेका थियो, विश्वमा समाजवादी राज्य व्यवस्थामाथि ठुलो सङ्कट आएको थियो र सम्भवतः अब दुनियाँ पुँजीवादकै नेतृत्वमा अगाडि जान्छ भनेर समाजवादको मृत्यु भयो भन्ने सन्दर्भमा इतिहासको अन्त्य भयो भनेर उहाँले लेख्नु भएको थियो, विचारको अन्त्य भयो भनेर लेख्नु भएको थियो। त्यो कुरालाई हामीले अस्वीकार गर्यौँ, दुनियाँका मार्क्सवादीहरूले त्यसलाई अस्वीकार गरे र दुनियाँमा समाजवाद मार्क्सवाद फेरि पुनर्जागृत भएर आयो। तर आज कता कता मलाई के लाग्छ भने फ्रान्सिस फुकुयामाले बिपी पछाडिको, गणेशमानजी पछिको, किसुनजी पछिको, गिरिजाप्रसाद जस्ता व्यक्तित्व पछिको एउटा निम्छरो नेपाली काङ्ग्रेसको हालत देखेर सायद नेपाली काङ्ग्रेसलाई नै यो लेख्नुभएको हो कि जस्तो मलाई लागिरहेको छ सभामुख महोदय। काङ्ग्रेसको यदि यो एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार छ भने मलाई लाग्छ कि इन अफ द हिस्ट्री नेपाली काङ्ग्रेसकै इन अफ द हिस्ट्री हो। हिजो हाम्रो अध्यक्षले भने जस्तै हिस्ट्रीले बाई बाई गर्दैन त भन्नुभयो, सियु लेटर भन्छ भन्नुभयो, सायद नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यो अपवाद हुनसक्छ। सायद नेपाली काङ्ग्रेसलाई हिस्ट्रीले बाई बाई गर्न सक्छ। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने यसमा मैले त सवाल, यसको जवाफ त मान्य शेरबहादुर देउबाजीबाटै पाए हुन्थ्यो भन्ने लाग्छ। तर उहाँ कम बोल्नुहुन्छ, बोल्नुहुन्न, किनभने उहाँ पार्टीको सभापति हुनुहुन्छ, आजको गठबन्धनको सबैभन्दा ठुलो दलको नेता हुनुहुन्छ। उहाँको स्वीकृति बिना यो नीति कार्यक्रम कसरी बन्यो होला भन्ने प्रश्न यहाँ त राख्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, हामीले नीति कार्यक्रमहरू हेर्दाखेरि विशेष गरी सामाजिक न्यायका कुराहरू, किनकि हामी सबैको एउटा जोड के छ भने
62-63 को राजनीतिक क्रान्ति र संविधान निर्माण सम्म आउँदा नेपालमा एउटा लोकतान्त्रिक क्रान्तिको चरण पूरा भएको छ। अब सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजमा रहेका वर्गीय जातीय लैंगिक क्षेत्रगत विभेदहरूलाई अन्त्य गर्दै नेपाललाई एउटा समतामुखी र समाजवाद उन्मुख राज्यको रूपमा रूपान्तरण गर्ने यो हाम्रो सबैको साझा संकल्प हो। त यो नीति कार्यक्रमले 51% जनसङ्ख्यामा रहेका महिलाहरू, 15% भन्दा बढी जनसङ्ख्यामा रहेको दलित समुदाय, पिछडिएको क्षेत्र र अन्य धेरै जो वर्षौँदेखि राज्यको मूल प्रभावीकरणमा समेटिन नसकेका वर्ग र समुदायको बारेमा यसले खासै उल्लेख गरेको छैन। त्यसकारणले यो नीति कार्यक्रम समाजका कुन वर्ग र समुदायमा बढी प्रेरित छ, कुन वर्ग समुदायप्रति यो आकर्षित छ भन्ने कुरा नै यसमा अन्यल छ। सभामुख महोदय, हालै मात्रै केन्द्रीय तथ्याङ्क कार्यालयले 2 महत्त्वपूर्ण डकुमेन्टहरू सार्वजनिक गरेको छ। जनसङ्ख्याको सेन्ससको रिपोर्ट सार्वजनिक गरेको छ, त्यस्तै आर्थिक सर्वेक्षण पनि उसले सार्वजनिक गरेको छ। यो 188 बुँदामा भएको नीति कार्यक्रममा स्वयं प्रधानमन्त्री कार्यालयको मात्र तपाईँको तथ्याङ्क कार्यालयले प्रस्तुत गरेका कयौँ डाटाहरू, कयौँ त्यसले निकालेका निष्कर्षहरूको यसमा कुनै पनि त्यसमा चाहिँ झल्को देखिँदैन। एक दुईवटा उदाहरणमा भन्न चाहन्छु। विकासको समावेशिताको कुरा गर्दा यो सेन्सस अहिलेको तथ्याङ्कले के भन्छ भने हिमाली क्षेत्रबाट 14.1% बसाइसराईको अवस्था छ र पहाडबाट 32.7% बसाइसराईको अवस्था छ। आज किन पहाडबाट र हिमालबाट मान्छेहरू कुम्लो कुटुरो बोकेर मधेस र सहरतिर भागिरहेका छन्? यदि पहाड र हिमालमा मानिसलाई अड्याउन नसक्ने हो भने यो देशको विकासको अवधारणा कोल्टे पर्छ। तर आज यो नीति कार्यक्रमले यो तथ्याङ्कप्रति नजरअन्दाज गरेको छ र यसले कुनै पनि त्यसमा ठोस समाधान दिएको छैन। ठुला संरचनाहरूको विरोध गर्नुहुन्छ, अघि पनि एकजना मान्यजीले गर्नुभयो, टावरको, ठुला एयरपोर्टको, ठुला सडक बनाउनु हुँदैन भन्ने जस्तो ढङ्गले विरोध गरिरहनु भएको छ कतिपय मान्य सदस्यहरूले। म भन्न चाहन्छु, हामीले मध्य पहाडी पुष्पलाल राजमार्ग त्यही अवधारणाका साथ अगाडि बढाएका थियौँ कि पहाड र मधेसबाट हुने बसाइसराईलाई त्यसले रोक्न सकोस् र त्यसका निम्ति फिदिम 5 तहदेखि कर्णालीको धाकमसम्म 10 स्मार्ट सिटीहरू बनाउने, पहाडमा शिक्षा र स्वास्थ्यलाई विशेष प्रबन्धका साथ अगाडि बढाउने, जसले गर्दा पहाडबाट हुने बसाइसराईलाई रोक्न सकियोस् र मधेसका उर्वर भूमिहरू घडेरीमा बिक्री नहुन् भन्नका निम्ति हामीले ती अवधारणा ल्याएका थियौँ। आज मलाई दुःखका साथ भन्न मन लाग्छ, कतिपय मान्यहरूले त गौतम बुद्ध विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै ह्याम्बर लगेर भत्काइहाल्नुहुन्छ कि जस्तो गरी बोलिरहनु भएको छ। गौतम बुद्ध विमानस्थल बनाउनु गल्ती थिएन, पोखरा विमानस्थल बनाउनु गल्ती थिएन। कमजोरी कहाँ हो भने त्यसलाई व्यावसायिक ढङ्गले प्रतिफल प्राप्त हुने गरी सञ्चालन गर्न नसक्नु यो सरकारको असफलता हो। भारत सरकारसँग हवाई सम्झौता अनुसार हवाई मार्ग प्राप्त गर्न सक्ने कूटनैतिक लागत नराख्नु गौतम बुद्ध विमानस्थलको दोष होइन सभामुख महोदय, पोखरा विमानस्थलको दोष त्यो होइन सभामुख महोदय। आज हामी विकासका बारेमा बहस गर्न सक्छौँ। कतिपय मान्यजीहरूले थानकोटदेखि 9 विशेषसम्म खनिएको सुरुङ काम गरेका कामदारहरूलाई भगाएर त्यो सुरुङ खन्न नै बन्द गरिदिनुहुन्छ कि जस्तो गरेर व्याख्या पनि गरिरहनु भएको छ। हाम्रो पार्टी नेकपा एमाले इतिहासमा 3 योगदान गरेको छ सभामुख महोदय। नम्बर 1, विकास
कुनै माथि केन्द्रमा बस्ने मानिसहरूको इच्छा मुताबिक मात्रै हुँदैन, जनताको सहभागितामा हुन्छ भनेर आफ्नो गाउँ आफै बनाउँ भन्ने अवधारणा ल्यायौँ। र जसले आज ग्रामीण क्षेत्रमा बनेका केही पूर्वाधारहरू, विशेष गरी त्यहाँबाट जग अगाडि बढेको छ, नम्बर एक। नम्बर दुई, राज्य भनेको ठुला बडाको, धनी मानीको, इलिट क्लासको, माथिल्लो वर्गको भन्ने अवधारणालाई हामीले तोड्यौँ। त राज्य भनेको अशक्तहरूको निम्ति हो, असहाय निम्ति हो र उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने अवधारणाका साथ सामाजिक सुरक्षा कार्यक्रम ल्यायौँ। 1951 सालमा ज्येष्ठ नागरिक भत्ताको थालनी त्यसरी गऱ्यौँ। राज्यको भाष्य हामीले बदलेको, जब केपी ओली प्रधानमन्त्रीमा आउनुभयो विकासको भाष्यमा हामीले बहस गर्यौँ। तपाईँहरू त्यो विकासको भाष्यमा बहस गर्न तयार हुनुहुन्न अनि भएका कामहरू गलत भए भनेर इतिहासलाई उल्टो फर्काउन खोज्दै हुनुहुन्छ। पछौटे दिमागसँग मेरो भन्नु केही पनि छैन, पछौटे दिमागले देश बढ्न सक्दैन सभामुख महोदय, अग्रगामी दिमाग चाहिन्छ। उमेर पाएको होला, कुण्ठाले देश बन्दैन, सपनाले देश बन्छ सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु यी तमाम विषयमा यो नीति तथा कार्यक्रममा स्पष्ट दिशा निर्दिष्ट भएको छैन। हामी कहाँ जाँदैछौँ, आजका सङ्कटहरूको समाधान के हो, आर्थिक सङ्कटको समाधान के हो, अन्तर्राष्ट्रिय सम्बन्ध जब तपाईँहरू आउनुभयो गठबन्धन बनायो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको छाता ढल्किरहेको छ। हामी भन्न चाहन्छौँ यो छाता उत्तरतिर पनि ढल्किँदैन, दक्षिणतिर पनि ढल्किँदैन, पश्चिमतिर पनि ढल्किँदैन, तर तपाईँले छाता कता ढल्काउँदै हुनुहुन्छ हामी देखिरहेका छौँ। पराष्ट्र सम्बन्धमा खेलाँची गर्न पाइँदैन, नेपालको असंलग्न सम्बन्ध मैले सके सभामुखज्यू। त्यस कारणले यी तमाम प्रश्नहरूको बहस गर्न हामी तयार छौँ। यो संसदमा समय पुगेन, कुनै खुल्ला मञ्चमा भए पनि तपाईँहरूसँग विकासका बारेमा, समृद्धिका बारेमा, अग्रगमनका बारेमा नेकपा एमाले बहस गर्न तयार छ। त्यस कारण हाम्रो अध्यक्षले जाँदा जाँदै यो नीति तथा कार्यक्रमलाई एकपल्ट फिर्ता लिएर पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ। त्यसप्रति समर्थन जनाउँदै समय दिनुभयो, सभामुखप्रति आभार व्यक्त गर्छु। धन्यवाद।